मधेसमा भइरहेको आन्दोलनले 100 दिन नाघिसक्दा पनि सरकार वार्ता गर्न संवेदनशील नभएको संघीय गठबन्धनका नेताहरूको आरोप छ। उनीहरूले मधेसमा 40 दिनसम्म आन्दोलन गरेपछि पनि राजधानीमा बसेका नेताहरूले नसुनेका कारण सीमामा अवरोध गर्नु परेको टिप्पणी गरे। आमसभालाई सम्बोधन गर्दै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादव, तमलुपाका महामन्त्री सर्वेन्द्रनाथ शुक्ला लगायतका वक्ताहरूले संविधानको पुनर्लेखन गरेर मधेसको माग पूरा गरे आन्दोलन एक दिनमा स्थगित गरिने जानकारी दिए। और वह संविधान में संशोधन करने के लिए तैयार नहीं है। जब तक यह मांग पूरा नहीं होगा, जो संघीयता के आधार पर, जो प्रदेश के आधार पर नहीं देगा, हम मानने के लिए तैयार नहीं है। इसलिए हमारी बात है। संघीय गठबन्धनका नेताहरूले राष्ट्रिय एकता मजबुत बनाउन संवेदनशील हुन आग्रह गर्दै आन्दोलनलाई हिंसात्मक नबनाउन कार्यकर्ताहरूलाई अनुरोध समेत गरे। उनीहरूले संघीयता स्थगित गर्ने कुरा कुनै पनि हालतमा मान्य नहुने बताए। प्रमुख राजनीतिक दलका नेताहरूले नै संघीयतालाई बदनाम गराउने प्रयास गरिरहेको उनीहरूको आरोप थियो।